कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास भनेको चाहिँ के हो भन्दाखेरि इट इज डिफाइन्ड as the fractional increase in volume of gas at 0 degree Celsius per degree Celsius rise in temperature. It is defined as the fractional increase in volume of gas at 0 degree Celsius per degree Celsius rise in temperature. भन्नु मतलब पहिला ग्यास कति डिग्री सेल्सियसमा थियो 0 डिग्री सेल्सियसमा। यहाँ हेर है ग्यास यहाँ छ यति छ अरे भोल्युम, यहाँ यो ग्यासको टेम्परेचर कति छ अरे 0 डिग्री सेल्सियस। अब यसलाई हल्का हिट गरेर टेम्परेचर बढायो, टेम्परेचर बढेर नयाँ टेम्परेचर कति भयो अरे 1 डिग्री सेल्सियस। 1 डिग्री सेल्सियस हुँदाखेरि फ्र्याक्सनल इन्क्रिज इन भोल्युम जति हुन्छ त्यसलाई चाहिँ के भन्छ कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास। किनभने ग्यासको त हाम्रो लेन्थ पनि हुँदैन, ब्रेथ पनि हुँदैन, हाइट पनि हुँदैन, त्यही लागि यसको सर्फेस एरिया हुने कुरा आएन अनि लिनियर एक्सपान्सन हुने कुरा आएन। बराबर बुझ्यौ? लिनियर एक्सपान्सन पनि हुँदैन, सर्फेस एक्सपान्सन पनि हुँदैन, ग्यासको खालि भोल्युम एक्सपान्सन हुन्छ। भोल्युम एक्सपान्सन कसरी हुन्छ अरे टोटल ग्यास त्यो टेम्परेचर इनिसियल टेम्परेचर कतिमा थियो 0 डिग्री सेल्सियसमा थियो, त्यति बेला टेम्परेचर बढाएर 1 डिग्री सेल्सियस बनाउँदा अलिकति भोल्युम बढ्छ नि, जति फ्र्याक्सनल इन्क्रिज हुन्छ नि त्यो फ्र्याक्सनल इन्क्रिज इन भोल्युमलाई चाहिँ के भन्छ कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास। अब यसलाई डिराइभ गरेर हेरौँ। Let the volume of a gas at 0 degree Celsius be V0. 0 degree Celsius में गैस का वॉल्यूम कति छ रे? And at higher temperature theta degree Celsius be V theta. थीटा डिग्री सेल्सियस में चाहिँ गैस का वॉल्यूम कति भयो रे? V थीटा भयो। त्यसो भने राइज इन टेम्परेचर कति भयो? पहिला कति थियो? उसले ठिकै भन्यो। पहिला कति थियो टेम्परेचर? बादमा कति भयो? कति बढ्यो? के रे थीटाबाट 0 घटाउँदा कति हुन्छ? थीटा डिग्री सेल्सियस। मालाको बुद्धि चल्छ बरु। पहिला मेरोमा 0 रुपैयाँ थियो, बादमा मेरोमा 100 रुपैयाँ भयो, कति पैसा बढ्यो? 100 फाइनल माइनस इनिशियल 0। 100 माइनस 0 गाला रन गरिदिन्छु ल अहिले। 100 माइनस 0 समझमा आएन कुरा? त्यसैले फर कति डिग्री राइज इन टेम्परेचर? किनभने पहिला 0 डिग्री सेल्सियस थियो, बादमा कति डिग्री भयो? थीटा डिग्री सेल्सियस भयो। राइज इन टेम्परेचर कति भयो? थीटाबाट 0 घटाऊ हैन? भनेपछि फर थीटा डिग्री सेल्सियस राइज इन टेम्परेचर increase in volume of gas कति हुन्छ? भोल्युम कति बढ्यो? प्लस पहिला ग्यासको भोल्युम कति थियो रे? V0। इनिशियल भोल्युम V0 थियो अनि बादमा ग्यासको फाइनल भोल्युम कति भयो? V थीटा। कति बढ्यो? फाइनल माइनस इनिशियल हुन्छ हैन? V थीटा माइनस V0 भनेपछि कति अरे इन्क्रिज इन भोल्युम? 0 डिग्री सेल्सियसमा ग्यासको भोल्युम V0 थियो, थीटा डिग्री सेल्सियसमा ग्यासको भोल्युम V थीटा भयो भने भोल्युम कति बढ्यो? V थीटा माइनस V0। समझमा आउँदैछ कुरा? लेट द भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस बी V0 मानेको छु। टेम्परेचर 0 डिग्री सेल्सियस हुँदा ग्यासको भोल्युम V0 थियो, टेम्परेचर थीटा डिग्री सेल्सियस हुँदाखेरि ग्यासको भोल्युम V थीटा भयो। टेम्परेचर कति बढ्यो भन्दा थीटा माइनस 0 द्याट इज थीटा डिग्री सेल्सियस, र भोल्युम कति बढ्यो भन्दा फाइनल भोल्युम माइनस इनिशियल भोल्युम। समझमा आयो कुरा?
त्यसो भने फर थीटा डिग्री सेल्सियस राइज इन टेम्परेचर फ्र्याक्सनल इन्क्रिज इन भोल्युम कति हुन्छ फ्र्याक्सनल इन्क्रिज इन भोल्युम अफ ग्यास कति हुन्छ फ्र्याक्सनल इन्क्रिज को फर्मुला के हो इन्क्रिज इन भोल्युम बाई ओरिजिनल भोल्युम हैन इन्क्रिज इन भोल्युम कति भएको छ भी थीटा माइनस भी नट इन्क्रिज इन भोल्युम यति भएको छ भी थीटा माइनस भी नट यो इन्क्रिज इन भोल्युम डिवाइडेड बाई ओरिजिनल भोल्युम कति छ भी नट समझमा आउँदैछ कुरा त्यसो भने फर 1 degree Celsius rise in temperature fractional increase in volume of gas कति हुन्छ v theta minus v naught by v naught into theta यो थीटा तल झर्दैन हैन v theta minus v naught by v naught into theta अब यसलाई चाहिँ के भन्छ कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यासलाई चाहिँ हामी भन्छौं गामा p के भन्छ रे गामा पी त्यसो भने गामा पी अब यो हेर है 1 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदा जति फ्र्याक्सनल इन्क्रिज इन भोल्युम अफ ग्यास हुन्छ त्यसलाई चाहिँ हामी भन्छौं कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन इट इज डिफाइन्ड एज द फ्र्याक्सनल इन्क्रिज इन भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस पर डिग्री सेल्सियस राइज इन टेम्परेचर हैन 0 डिग्री सेल्सियसमा भएको ग्यासलाई 1 डिग्री सेल्सियस बनाउँदाखेरि फ्र्याक्सनल इन्क्रिज इन भोल्युम जति हुन्छ त्यसलाई चाहिँ भन्छ कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन त्यसो भए यो 1 डिग्री सेल्सियस टेम्परेचर राइज हुँदाखेरि यति भएको छ भोल्युम यो त के भयो त्यसो भए कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास भयो कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सनलाई हामीले केले डिनोट गर्छ रे गामा p त्यसैले गामा p इक्वल टु v थीटा माइनस v नॉट इन्टु थीटा यसको युनिट लेख्नु पर्यो भने युनिट यो भोल्युम डिवाइड बाइ भोल्युमको युनिट त काटिहाल्छ थीटा भनेको टेम्परेचरको युनिट माथि जाँदाखेरि के हुन्छ पर केल्भिन और पर डिग्री सेल्सियस ल पर केल्भिन या त पर डिग्री सेल्सियस अब हामीले यहाँबाट भी थीटा नयाँ निकालौं भी थीटा इक्वल टु कति हुन्छ यता क्रस मल्टिप्लाई गरिदिउँ के हुन्छ गामा पी इन्टु भी नट इक्वल टु भी थीटा भी नट माइनस भी नट यता ल्याऊ यो माइनस भी नट यता आउँदा प्लस यो हैन गामा पी इक्वल टु भी थीटा यो डल्लै भी थीटा म यहाँ लेख्छु ध्यान दिएन हो ध्यान दे यो डल्लै भी थीटा यहाँ लेख्छु म भी थीटा इक्वल टु यहाँबाट चाहिँ कमन को निक्लिँदैछ भी नट कमन निक्ल्यो भने के हुन्छ यहाँ 1 प्लस गामा पी इन्टु थीटा यो साइड राख अब हामी चार्ल्स लसँग यो कम्पेयर गरौँ ल चार्ल्स लमा हामीले कम्पेयर गर्दाखेरि ग्यासको 0 डिग्री सेल्सियसमा भोल्युम कति छ अरे भी नट थियो अरे अन्त थीटा डिग्री सेल्सियसमा चाहिँ भी थीटा भयो अरे ल फ्रम चार्ल्स ल मलाई चार्ल्स लको जनरल इक्वेसन भन त v1 t1 is equal to ड्याम भनिन्छ जनरल इक्वेसन अफ चार्ल्स ल एकछिन उसले मानाले भन्छ चार्ल्स लको जनरल इक्वेसन vt इक्वल टु v नट 1 प्लस यो थियो चार्ल्स लको जनरल इक्वेसन यो चाहिँ भोल्युम अफ ग्यास एट t डिग्री सेल्सियस vt चाहिँ अनि v नट चाहिँ भोल्युम अफ ग्यास एट 0 डिग्री सेल्सियस अनि t चाहिँ टेम्परेचर हो यो आएको थियो चार्ल्स लबाट हामीले हेरिसकेको छौँ हैन हाम्रो चाहिँ तर यो केसमा चाहिँ पहिला चाहिँ टेम्परेचर कति थियो 0 डिग्री सेल्सियस बादमा टेम्परेचर कति भयो थीटा डिग्री सेल्सियस त्यसो भने भोल्युम अफ ग्यास एट थीटा डिग्री सेल्सियस भी थीटा चाहिँ कति हुन्छ
V naught volume of gas at 0 degree Celsius 1 plus T को जग्गामा थीटा बाई समझ में आयो फ्रम चार्ज ल त्यसो भने के हुँदा रहेछ V थीटा इक्वल टु V naught 1 plus थीटा बाई 273 यो इक्वेसन 2 हो कि नि त त्यसो भनेदेखिलाई डिभाइडिङ इक्वेसन नगरौँ यसको लेफ्ट इक्वल हो लेफ्टमा यसको कति छ यसको लेफ्टमा अब सान्याले भेट्नु आँटेको छ के गर्दैछ कि त्यहाँनिर हो त्यो यता एउटा कागज त्यो लेफ्टमा के छ यहाँ यसको लेफ्टमा लेफ्ट इक्वल छ भने राइट पनि के भइहाल्छ अटोमेटिक इक्वल भइहाल्छ त्यसो भने लेफ्ट इक्वल छ राइट इक्वल गरिदिउँ राइटमा यतापट्टि के छ इक्वेसन 1 मा फ्रम 1 and 2 के हुन्छ V naught राइटमा के छ हौ 1 plus gamma p theta equal to 1 plus theta by 273 यो हुन्छ हैन यो V naught त क्रस मल्टिप्लाई भएर तल जान्छ तलको V naught र यो V naught काटिन्छ त्यसो भए यी काटिदिन्छ V naught अब यहाँ के रह्यो 1 plus gamma p into theta equal to 1 plus theta by 273 यो +1 उता जाँदा त्यो -1 र यो +1 काटिन्छ त्यसो भने यी काटिदियौ अब के रह्यो गामा p into theta equal to theta by 273 यो थीटा तल जान्छ तलको थीटा र माथिको थीटा काटिन्छ हैन भनेपछि यी काटिदियौ देयरफोर गामा p इक्वल टु कति आउँछ 1 by 273 यसलाई चाहिँ भन्छ कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास त्यसैले कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन अफ ग्यास को न्यूमेरिकल भ्यालु कति भनेर सोध्यो भने 1 by 273 युनिट सोध्यो भने युनिट सोध्यो पर केल्विन अर पर डिग्री